चिउरा रहेको छ। त्यसैमा यहाँ चाहिँ तपाईको चिकन देख्न सक्नुहुन्छ है, कुखुराको मासु है। सेरु ओ हाई हेलो फ्रेन्ड्स, नयाँ ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू यस्तो बाटोमा अहिले भर्खर आएको छु है, थाकेको पनि छु र आज म त्यहाँ माथि देख्न सक्नुहुन्छ, माथि गएको थिएँ डाँडामा। त्यहाँ चाहिँ एकजनासँग भेट्नुपर्ने थियो, भेटेर आइसकेँ र यो घरमा आइसकेको छु र अब छिटो छिटो लुगा चेन्ज गरेर एकदम नै भोक लागेको छ र नास्ता गर्छु र नास्ता गरिसकेपछि त्यसपछि यहाँ चाहिँ म यहाँहरूलाई देखाउँछु। यहाँ चाहिँ कुखुरा पालन है रहेको छ। ओके, यहाँ पहाडमा चाहिँ कुखुरा पालन गर्नुभएको छ आमाले, त्यो पनि म यहाँ देखाउँछु यहाँहरूलाई। ओए ओए ती हाँसहरू ओके भागे भागे कता गयो? एउटा धेरै राम्रो कुकुर छ साथीहरू, बाघे नाम रहेको छ, बाघ जस्तै छ ठुलो। म देखाउँछु। यस, कता हो बाघे, कता हो? कता गयो? हेलो, यस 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 यस, भागे छैन, कता भाग्यो? अहिले भर्खरै मैले देखेको थिएँ, भागे। ओके साथीहरू, म आइपुग्न आएको छु यहाँ चाहिँ। ओके सो भागे भागे कहाँ गयो? यहीँ आएको थियो, छैन? ओहो, देखिया थिएँ, गइसक्यो। वाउ, लुगा सोगा चेन्ज गरिसके साथीहरू। यहाँ चाहिँ अब नास्ता खानेतिर लाग्नुपर्छ। ओके सो अब यहाँ चाहिँ यस, अब नास्ता खाइन्छ साथीहरू। त्यसपछि चाहिँ यहाँहरूलाई कुखुरा पालन यहाँ गर्नुभएको छ आमाले, त्यो देखाउँछु पक्कै पनि है। सबभन्दा पहिले नास्ता खाउँ। ओके साथीहरू, आज नास्ताको टाइम भइसकेको छ, ब्रेकफास्ट होइन। तपाईँहरूले ब्रेकफास्ट खानुभयो होला। अब चाहिँ मेरो पालो रहेको छ। एरिना छोरीले खाइसके होइन, सबैजनाले खाइसक्नु भएको छ। लास्टमा म चाहिँ बाँकी छु है। चिउरा रहेको छ है, आज चाहिँ ब्रेकफास्टमा चिउरा रहेको छ। त्यसैमा यहाँ चाहिँ तपाईँको चिकन देख्न सक्नुहुन्छ है, कुखुराको मासु है, मिट टेस्ट गरौँ है त। सबैजनाले खाइसक्नु भएको छ, म पछाडि परेको छु साथीहरू। म पनि हतार खानु पऱ्यो नि त छिटो। मिठो रहेछ चिकन है, चिउरा र चिकनको आज चाहिँ ब्रेकफास्ट रहेछ। सबभन्दा पछाडि परेको छु तर म मिठो छ। नास्ता पनि खाइसक्यो साथीहरू। नास्ता खाइसकेपछि अब म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ कुखुरा पालन गर्नुभएको छ आमाले, उहाँले दाना दिँदै हुनुहुन्छ होला। र अब चाहिँ यहाँ चाहिँ कुखुरा पालन गर्नुभएको छ। ओहो, मौसम हेर्नु न साथीहरू, यहाँ त जुन बेला पनि पानी पर्छ, जुन बेला पनि बादल लाग्छ, घाम उदाउँछ एकछिनमा, एकछिनमै बादल, एकछिनमै देख्न सक्नुहुन्छ, एकछिनमै मौसम सफा हुन्छ, एकछिनमा मौसम एकदम नै कस्तो भएर आउँछ है, एकदम नै ठेगानै हुँदैन साथीहरू। देख्न सक्नुहुन्छ। ओ यहाँ रहेछ अब कुखुराको खोर है। अब कुखुराको खोर है, अब कुखुरा खोल्नुहुन्छ आमाले, त्यसपछि देखाउँछ है त साथीहरू। ओके छोरी, कहाँ गएको थियो तिमी? ओहो, कति खेलेको त। अब यहाँ आमाले कुखुरा खोल्नुहुन्छ नि त, ल हेर्नु पऱ्यो है। ल ओके, लेट्स गो। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ आमाले दाना दिनुभएको छ कुखुराहरूलाई र यहाँ चाहिँ बिस्तारै खोरबाट निस्केर देख्न सक्नुहुन्छ दाना खाँदैछ। विशेष गरेर भाले नै रहेको छ, 18-19वटा होला टोटल चाहिँ, कता होला है। अनि मजाले तिनीहरू चाहिँ दाना चाहिँ खाँदैछ। ओके, अरू एउटा निस्किरहेछ है, ए जम्पर छ यो, यो पनि आइसक्यो ग्रुपमा। अब ग्रुपमा खाँदैछ। ओके सो यो खोर रहेको छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सबैजना मिलेर
एउटा ठुलो प्लास्टिकको थाल रहेको छ त्यसमा चाहिँ दाना दिनुभएको छ आमाले र त्यसपछि सबै कुखुराहरू लगभग धेरै भाले नै छन् यहाँ हाँसिन देख्न सक्नुहुन्छ हाँस है हाँस ओके 3वटा बच्चा र एउटा भाले रहेको छ यिनीहरूले पनि खाना खोज्छ साथीहरू तर सकिँदैन किन भन्दाखेरि लखेट छ कुखुराहरूले खाइसकेपछि लास्टमा चाहिँ यिनीहरूले चाहिँ खान्छ है पानी यहाँ देख्न सक्नुहुन्छ पानीको पनि व्यवस्था छ है दाना खाइसकेर कुखुराहरूले चाहिँ पानी खान आउँछ ओके खाना दे ठाउँमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाँसहरू पनि दाना खानको लागि खोजिरहेका छन् तर यिनीहरू डराइरहेका छन् ओके इट डजन्ट म्याटर कुखुराहरूले खाइसकेपछि हाँसहरूको पाल आउँछ र यो कुखुराहरू गिरिराज ब्रिडको हो साथीहरू र लगभग जस्तो लाग्छ 2.5 किलो अथवा 3 किलोको वरिपरि चाहिँ हुनुपर्ने हो यिनीहरू चाहिँ ओके कतिवटा त हामीले खाइसक्यौँ है ओके अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ मौसम कस्तो बादल लागेको है कहिले घाम उदाउने कहिले अन्धारो हुने कहिले चाहिँ कस्तो कहिले चिसो हुने कहिले गर्मी हुने एकदमै अलिकति मौसम चेन्ज भइरहेको हुन्छ हरेक छिनछिनमा चाहिँ यहाँ पनि ओके शेरू हेलो शेरू ओ शेरू त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भैँसी ओके भैँसी र सानो पानी रहेको छ यहाँ चाहिँ ओके यहाँ देख्नुहुन्छ साथीहरू आमाले चाहिँ हाँसहरूलाई छुट्टै यहाँ खाना दिएको दृश्य देख्नुहुन्छ र यहाँ कुखुरा यो भिडियोमा यति रहेको छ साथीहरू देखिसक्नु हो कुखुरा पालन गर्नुभएको छ त्यसपछि यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र शेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अब अर्को चाहिँ विषयवस्तु लिएर आउँछु साथीहरू अर्को भिडियोमा अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु छोरी बाइ बाइ भन बाइ बाइ